माननीय सभामुख जी, एही गरिमामय सदनक बजट सत्र में सर्वप्रथम हम अपने सबके हार्दिक अभिवादन करना चाहे छी। विभिन्न प्राकृतिक आ राजनीतिक आरोह अवरोह के बीच कवि कोकिल विद्यापति के आशावादी के आत्मसात कई समुन्नत मध्य प्रदेशक आगत सकारात्मक परिकल्पना के संग प्रदेश सरकार के बजट तैयार करके अपने सभा के समक्ष प्रस्तुत करवा के गौरवमय अवसर प्राप्ति में हम गौरवान्वित भ रहल छी। प्रसिद्ध कवि स्वर्गीय दुष्यंत कुमार के एक पंक्ति से हम प्रारंभ करना चाहे छी। सिर्फ हंगामा करना मेरा मकसद नहीं, सिर्फ हंगामा करना मेरा मकसद नहीं, सारी कोशिश है कि सूरत बदलनी चाहिए। और अपने सबके ये पंक्ति से आई यही रूप से ये बजट के से तैयार कल गेल छे। और ये बजट निश्चित रूप में आने वाला अपन सबके मध्य प्रदेश सरकार के समृद्धि और विकास में बहुत ही अहम भूमिका निर्वाह करते से हम विश्वास भी लेना चाहिए। और अब हम आने वाला आर्थिक वर्ष के बजट प्रस्तुत करे के अनुमति चाहे छी। यस महत्वपूर्ण अवसर में संघीय लोकतांत्रिक गणतंत्र स्थापना को लागि विभिन्न कालखंड में भएका जन आंदोलन, सशस्त्र जनयुद्ध, मधेस जनविद्रोह लगायत विभिन्न आंदोलनहरूमा जीवन उत्कर्ष गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धांजलि अर्पण गर्छु। राष्ट्रिय स्वाधीनता सार्वभौमता को रक्षा गर्दै न्यायपूर्ण समाज निर्माण गर्न र मध्य प्रदेशलाई समृद्धि को मार्ग में डोर्याउने संपूर्ण नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रदेश सरकार माननीय प्रदेश सभा का सदस्यहरूको अथक प्रयास र नागरिकहरूको चाहना एवं सक्रियताले गर्दा मध्य प्रदेश नामाकरण र थाई राजधानी जनकपुर धाम तोक्ने सफल भएकोमा सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले मधेसी जनता को पहचान को आंदोलन में महत्वपूर्ण भूमिका खेल्ने छ भन्ने विश्वास लिएको छु। आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गर्दा नेपाल को संविधान प्रदत्त प्रदेश को अधिकारहरू, नागरिक को मौलिकहरू, राज्य निर्देशक सिद्धांत, नीति तथा दायित्व, 15औं वार्षिक योजना, मध्य प्रदेश को प्रथम आवधिक योजनाले अंगीकार गरेका उद्देश्य, लक्ष्य, नीति र कार्यक्रमहरू, प्रदेश सरकार को वार्षिक नीति तथा कार्यक्रमहरू, दिगो विकास का लक्ष्यहरू, पूर्व बजेट छलफलका क्रममा माननीय सदस्यहरूले प्रदान गर्नुभएका रचनात्मक सुझावहरू, विभिन्न विद्वान सरोकारवालाहरूबाट प्राप्त राय एवं प्रदेश सरकारबाट विगतमा भएका महत्वपूर्ण कार्यक्रमहरूलाई आगामी वर्ष को बजेट तर्जुमा को प्रमुख मार्गदर्शक को रूप में लिएको छु। कोभिड-19 महामारी को कारणले गर्दा मध्य प्रदेश को औद्योगिक उत्पादन, रोजगारी र विप्रेशन कमी आएकोले प्रादेशिक अर्थतंत्र में शिथिलता आएको कुरा विदितै छ। यसैबीच अंतर्राष्ट्रीय भू राजनीतिक संकटले गर्दा ईंधन लगायत अन्य सामग्रीहरूको अत्यधिक मूल्य वृद्धिले गर्दा हाम्रो अर्थतन्त्रमा थप चुनौती सिर्जना गरेको बेहोरा सम्मानित सभा समक्ष राख्न चाहन्छु। सन् 2019 में गरेको अध्ययन अनुसार बहुआयामिक गरीबी मापन परिसूचक में मध्य प्रदेशले विगत 5 वर्ष में 49.1% बाट 24.2% में गरीबीलाई झार्न सफल भएको बेहोरा अनुरोध गर्दछु। बाल मृत्यु दर, खानेपानी र सम्पत्तिका सूचकहरू बाहेक अन्य गरीबी मापन सूचकहरूमा उल्लेखनीय उपलब्धि हासिल गरेको बेहोरा अवगत गराउन चाहन्छु। अर्थतंत्र को चुनौतीलाई सामना गर्न र समुन्नत समृद्ध मध्य प्रदेश निर्माण को आकांक्षालाई पूरा गर्न तुलनात्मक लाभ को रूप में रहेको जनसांख्यिकीय लाभांश र उपलब्ध उर्वर कृषि भूमि को सही सदुपयोग गर्दै उद्यमशीलता विकास, लगानी अभिवृद्धि र
सेवा व्यवसाय प्रवर्धनको माध्यमबाट 8% आर्थिक वृद्धि दर हासिल गर्नतर्फ बजेट प्रतिलक्षित रहेको छ। यसले गरिबी न्यूनीकरणमा सघाउ पुर्याउनुको साथै नागरिकहरूको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्नेमा विश्वस्त छु। माननीय सभामुख महोदय, अब म मध्य प्रदेशको समष्टिगत आर्थिक अवस्थाको बारेमा संक्षिप्त रूपमा सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। कोभिड-19 को प्रभावले गर्दा विगत वर्षहरूमा मध्य प्रदेशको आर्थिक वृद्धि दर सङ्कुचित भई ऋणात्मक समेत भएको व्यवहार विदितै छ। चालू आर्थिक वर्षमा औद्योगिक उत्पादनमा सुधार, पर्यटनमा अभिवृद्धि, विप्रेषण र रोजगारी अभिवृद्धि जस्ता आर्थिक परिसूचकहरूकोमा क्रमशः सुधार भएकोले आर्थिक वृद्धि दर 4.8% रहने अनुमान रहेको छ, जुन राष्ट्रिय आर्थिक वृद्धि दरको तुलनामा 1% ले कम रहेको छ। नेपालको प्रति व्यक्ति आय 1381 अमेरिकी डलर पुगेको भए तापनि मध्य प्रदेशको नागरिकको प्रति व्यक्ति आय मात्र 868 अमेरिकी डलर रहेको छ। नेपाल सरकारको आर्थिक सर्वेक्षण 2078 अनुसार मध्य प्रदेशको कुल ग्राहस्य उत्पादन करिब 4.71 अर्ब अमेरिकी डलर रहेको छ। यस प्रदेशको कुल ग्राहस्य उत्पादनमा कृषि क्षेत्रले 34.3%, उद्योग क्षेत्रले 12.1% र सेवा क्षेत्रले 53.6% योगदान दिने प्रारम्भिक अनुमान रहेको छ। कुल ग्राहस्थ्य बचतको कुल ग्राहस्थ्य उत्पादनको जम्मा 9.3% रहने अनुमान छ। आर्थिक वर्ष 2078-79 को कुल बजेट रु 33 अर्ब 59 करोड मध्ये 75% खर्च हुने संशोधित अनुमान रहेको छ। कोभिड-19 को महामारीले अर्थतन्त्रमा आएको शिथिलताको बावजुद यस आर्थिक वर्षमा हालसम्म राजस्व सङ्कलनको अवस्था सन्तोषप्रद रहेको छ। माननीय सभामुख महोदय, अब म यस बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। मध्य प्रदेशलाई समृद्ध बनाउने लक्ष्यमा प्रस्तुत बजेटले देहाय बमोजिमका उद्देश्यहरू राखिएका छन्। मानवीय क्षमता विकास, लगानी प्रवर्धन मार्फत उद्यमशीलतालाई र रोजगारी अभिवृद्धि गरी गरिबी न्यूनीकरण गर्ने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा लगानी अभिवृद्धि गरी नागरिकको जीवन स्तरमा सुधार ल्याउने, कृषिजन्य पैदावारको उत्पादन तथा उत्पादकमा अभिवृद्धि र विविधीकरण गरी कृषि उत्पादनमा आत्मनिर्भर हुने, भौतिक पूर्वाधारहरू निर्माण गरी लगानी आकर्षण गर्नुका साथै नागरिकको जीवन स्तरमा सुधार ल्याउने, समसामयिक कानुनमा परिवाजन, आधुनिकी प्रविधिको प्रयोग र संस्थागत सुदृढीकरण मार्फत सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी र जनमुखी बनाउने। बजेटका प्राथमिकताहरू निम्न अनुसारको तय गरिएको छ। कृषि क्षेत्रको रूपान्तरण, निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीको रूपमा रूपान्तरणको लागि जग बसाल्ने, सार्वजनिक नीति निजी सहकारी मार्फत पुँजी, सिप र प्रविधिमा लगानी अभिवृद्धि गरी प्रादेशिक उत्पादन र उत्पादकमा अभिवृद्धि गर्दै रोजगारीको अवसर सृजना गर्ने, मानव संसाधन विकासमा जोड दिनेछ, सामाजिक न्याय तथा सशक्तिकरण गर्नेछ, भौतिक पूर्वाधारको निर्माणमा जोड दिनेछ, उद्योग र पर्यटनको विकास गरिनेछ, पर्यावरण संरक्षण र विपद व्यवस्थापन तथा जलवायु अनुकूलन र जोखिम न्यूनीकरण गर्नेछ, जनमुखी सार्वजनिक सेवा प्रवाह तथा सुशासन प्रबन्धन गरिनेछ। माननीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रमले परिलक्षित गरेका सोचहरूलाई कार्यान्वयन गर्नमा प्रदेश सरकार प्रतिबद्ध रहेको छ। अब म अन्तर सरकार वित्तीय हस्तान्तरण ऐन 2074, प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन ऐन 2075, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सुझाव बमोजिम वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु।
अंतर सरकारी वित्तीय हस्तान्तरणलाई जनसङ्ख्या, क्षेत्रफल, खर्चको आवश्यकता, राजस्व क्षमता, पूर्वाधारको अवस्था, मानवीय संसाधनको विकासको आधारमा मापदण्डहरू तर्जुमा गरी वित्तीय हस्तान्तरणलाई वस्तुनिष्ठ र अनुमानयोग बनाइएको छ। स्थानीय तहले कार्यान्वयन गर्न सक्ने साना योजनाहरू रु 15 लाखसम्म आवश्यकता, औचित्यता, प्रभावकारिता र कार्यक्षमताको आधारमा सम्बन्धित स्थानीय तहहरूमा हस्तान्तरण गर्न नीति लिएको छु। नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा परेका विषयहरू तत्त निकायबाट कार्यान्वयन हुने गरी राजस्व बाँडफाँड तथा वित्तीय हस्तान्तरण हुने व्यवस्थालाई निरन्तरता दिएको छु। सशस्त्र र सम्पूरक विशेष र वित्तीय समानीकरण अनुदान कार्य प्रगतिको आधारमा हस्तान्तरण गर्नेछ। सो कार्यको लागि 3 अर्ब 87 करोड विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्न अनुमति चाहन्छु। मध्य प्रदेशको अर्थतन्त्रको मूल आधार रहेको कृषि क्षेत्रको समष्टिगत विकासको सम्भावना, विकास तथा प्रवर्धन, कृषिलाई आधुनिकीकरण र व्यावसायीकरण गरी कृषिमा आत्मनिर्भर हुनुको साथै निर्यात प्रवर्धन समेतको लागि
गराउन स्थानीय तहहरूको समन्वयमा कृषि तथा पशु सेवा क्षेत्रमा अध्ययन गरेका वा अध्ययनरत स्नातकोत्तर वा स्नातक तहको एकजना जनशक्तिको व्यवस्था प्रत्येक स्थानीय तहहरूमा मिलाइनेछ। साथै प्राविधिक ज्ञानमा सहज पहुँच र समयमै कृषि बाली तथा पशुपन्छीहरूको रोग किरा रोकथाम र नियन्त्रणका लागि सबै कृषि तथा पशु सेवा ज्ञान केन्द्रहरूमा दक्ष प्राविधिक सहायता कक्षको स्थापना गरी हटलाइन सेवा उपलब्ध गराइनेछ। कृषि तथा पशु प्राविधिकलाई कार्य प्रशिक्षणमा संलग्न गराउने र हटलाइन सेवा सञ्चालन गर्ने यथोचित बजेट विनियोजन गरेको छु। दिगो कृषि प्रणाली कायम गर्नका लागि माटोको गुणस्तर, बालीहरूको फोलिएज तथा कृषि उपजहरूको गुणस्तरीय परीक्षण गर्न कृषि ज्ञान केन्द्रलाई प्रयोगशालाको निर्माण र सुदृढीकरण गर्नको लागि रु 7,28,00,000 विनियोजन गरेको छु। मुख्यमन्त्री किसान उत्थान कार्यक्रम मार्फत साना किसानहरूको आय अभिवृद्धि गर्न कृषि पैदावारहरूमा आत्मनिर्भरताको लागि आवश्यक संस्थागत र संरचनागत प्रारूप तयार गरी कार्यान्वयन गरिनेछ। सो कार्यक्रमको लागि 15 करोड विनियोजन गरेको छु। पशुजन्य पैदावारको उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि नस्ल सुधार कार्यक्रम अन्तर्गत कृषि गर्भाधारण केन्द्र स्थापना, विस्तार र सुदृढीकरणको लागि यथोचित बजेट विनियोजन गरेको छु। प्रदेशलाई दुग्ध र मासु उत्पादनमा आत्मनिर्भर बनाउन दुग्ध तथा मासु मिशन कार्यक्रम अन्तर्गत रु 8,50,00,000 विनियोजन गरेको छु। आकस्मिक रूपमा पशुपक्षीहरूमा महामारीको रूपमा देखा पर्ने रोग किराहरूको नियन्त्रण र उपचारको लागि समेत आवश्यक बजेट विनियोजन गरेको छु। पशु सेवा स्वास्थ्य सम्बन्धमा प्राविधिक सहयोग किसानहरूको घरदेलोसम्म 24 घण्टा पुर्याउनको लागि स्थानीय पालिकाहरूको सहकार्यमा घरदेलो एग्रोभेट सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि स्थानीय तहको प्रत्येक वाडाहरूमा एकजना एग्रोभेटको व्यवस्था गरी परिचालन गर्न रु 2 करोड बजेट विनियोजन गरेको छु। कृषि सिँचाइ परियोजनाका लागि नेपाल विद्युत प्राधिकरणहरूसँग समन्वय र सहकार्यमा कृषि विद्युतीकरण गर्न पहल गरिनेछ र जडान गरिएका सिँचाइ मिटरको शुल्कमा 75% अनुदान प्रदान गर्न रु 5 करोड विनियोजन गरेको छु। निजी तथा गैर सहकारी क्षेत्रको समेत सहकार्यमा प्रदेशको प्रत्येक जिल्लामा कम्तीमा एउटा नमुना एकीकृत जैविक फार्मको विकास गर्न र सो प्रवृत्तिलाई क्रमशः विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सिँचाइ में लगानी, किसान में खुशहाली नारालाई सार्थक बनाउन डिप टुवेल, स्यालो टुवेल तथा साना सिँचाइ आयोजनाहरू स्थानीय तहबाट नै व्यवस्थापन हुने गरी निर्माण तथा सञ्चालन गर्नको लागि रु 7,20,00,000 विनियोजन गरेको छु। मध्य प्रदेशमा तुलनात्मक लाभको रूपमा बढी उत्पादन हुने व्यवसायी महत्त्वका मसाला, तरकारी खेती, पुष्प खेती, फलफुल, च्याउ लगायतको खेती विस्तार तथा प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नप्रवर्धनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम अन्तर्गत नयाँ बजार केन्द्रहरू विकास गर्न, साप्ताहिक हाट बजार सञ्चालन गर्न तथा व्यापार मेला आयोजन गर्न यथोचित बजेट विनियोजन गरेको छु। समग्रमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको लागि 2,74,25,00,000 बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, मध्य प्रदेशको भू जलस्तरमा तीव्र रूपमा ह्रास आइरहेको विदितै छ। यसको दीर्घकालीन समाधानको उपाय खोजी गर्न भूमिगत जलको ह्रासका कारण र जल पुनर्भरण सम्बन्धी अध्ययन अनुसन्धान गरिनेछ। अध्ययनको प्रतिवेदनको आधारमा नीतिगत र संरचनागत व्यवस्था गरिनेछ। दिगो विकास, संरक्षण, संवर्धन, उचित व्यवस्थापन र सदुपयोगको लागि मध्य प्रदेशको वन तथा वातावरण क्षेत्रको गुरु योजना तर्जुमा गर्न आवश्यक बजेट विनियोजन गरेको छु। वन क्षेत्रलाई पर्यावरण संरक्षण, पर्यटन, दिगो विकास, वन पैदावार उत्पादन र रोजगारी सिर्जना गर्नका लागि महत्त्वपूर्ण आधारको रूपमा
विकास गरिनेछ। वन संवर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापनको माध्यमबाट आवश्यक वन पैदावारहरूको उत्पादन र उत्पादकमा अभिवृद्धि भई वन्यजन पैदावारमा आत्मनिर्भर हुनुपर्ने साथै वन्यजन उद्यम विकास र विस्तारमा सघाउ पुग्ने विश्वास लिएको छु। साझेदारी वन, सामुदायिक वन, सरकारद्वारा व्यवस्थित वन, चकला वन र कृषि वन लगायतका वनहरूको दिगो व्यवस्थापन गरी वन्यजन्य उद्यम विकास मार्फत रोजगारी र आय आर्जनका अवसरहरू सृजना गर्न समृद्धिका लागि वन कार्यक्रम कार्यान्वयनको लागि यथोचित बजेट विनियोजन गरेको छु। स्थानीय समुदायहरूको प्रत्यक्ष सहभागितामा विभिन्न प्रजातिका रुख बिरुवा तथा फलफुलका बिरुवाहरू रोपी हरियाली प्रवर्धन गर्न सडक किनार, विद्यालय कम्पाउन्ड, सार्वजनिक जग्गा, उद्योगहरूको कम्पाउन्ड आदिमा वृक्षारोपण गर्न ग्रामीण तथा शहरी विकास कार्यक्रम सञ्चालन गरिनेछ। सो कार्यको लागि 20 करोड 40 लाख बजेट विनियोजन गरेको छु। व्यवसायीकरण हुन सक्ने जडीबुटी एवं गैर काष्ठीय वन पैदावारहरूको पकेट क्षेत्र पहिचान गरी खेती प्रविधिको विकास र प्रबन्धन गरिनेछ। यसका लागि निजी, सार्वजनिक तथा नदी विकासका जग्गाहरू र विद्युत प्रसारण लाइनभित्र पर्ने जग्गामा समेत जडीबुटी तथा गैर काष्ठीय वन पैदावार खेतीलाई विस्तार गर्नेछ। जडीबुटीको विशेषता र उपलब्धताको आधारमा जडीबुटी प्रशोधन उद्योग स्थापना गरिनेछ। सो कार्यको लागि रु 4 करोड 50 लाख विनियोजन गरेको छु। वन नर्सरी निर्माण तथा आवश्यक मर्मत गरी वन्यजन्य र फलफुल प्रजातिहरूको बहुवर्षीय बिरुवाहरू उत्पादन गर्न रु 5 करोड 20 लाख बजेट विनियोजन गरेको छु। प्रदेश अन्तर्गत रहेका जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण वन क्षेत्र, सिमसार क्षेत्र वा अन्य क्षेत्रलाई पर्यावरणीय हिसाबले हटस्पट घोषणा गरी व्यवस्थापन गर्न, मानव वन्यजन्तु सहअस्तित्व कायम गर्न गरी पर्सा कोशी जोड्ने जैविक मार्गको पहिचान गरी जोखिमयुक्त क्षेत्रहरूको नक्साङ्कन गर्न र स्थानीय समुदायहरूको प्रत्यक्ष सहभागितामा जैविक विविधता हटस्पट व्यवस्थापन कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। चुरेको संरक्षण र संवर्धनका लागि मौजूदा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरूको सङ्गठन र कार्यक्रमलाई पुनर्संरचना गरिनेछ। प्रदेश सरकारको चुरे जगाऊ मधेस बचाऊ अभियान अन्तर्गत चुरे संरक्षण, भू क्षय तथा पहिरो नियन्त्रण, वृक्षारोपण, जलाशय, पोखरी निर्माण, ताल तलैया संरक्षण लगायतका कार्यहरू सञ्चालन गर्न रु 18 करोड 10 लाख विनियोजन गरेको छु। सागरनाथ वन परियोजनाभित्रको वन संरक्षण, संवर्धन र दिगो व्यवस्थापनको लागि विविध विषयमा अध्ययन अनुसन्धान गर्न यथोचित बजेट विनियोजन गरेको छु। राजविराज, जनकपुर र वीरगञ्जमा स्थानीय तहको सहकार्यमा हरित सहर, स्वच्छ सहरको रूपमा विकास गर्न सघन कार्यक्रम सञ्चालनको लागि रु 15 करोड विनियोजन गरेको छु। जलवायु परिवर्तन अनुकूलन सम्बन्धी कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि यथोचित बजेट विनियोजन गरेको छु। पर्यटकीय महत्त्वका सिमसार, जलाशय, ताल, पोखरी लगायत चुरेको फेदीमा रहेका सरकारी र सार्वजनिक जग्गामा वन्यजन्तुको संरक्षण र पर्यटनको विकास गर्न वृक्षारोपण, पार्क निर्माण, जलाशय र जलपानी सङ्कलन, पोखरी निर्माण, नियन्त्रण, सिमसार पुनरुत्थान जस्ता कार्यक्रमहरू सञ्चालन गर्न रु 18 करोड 10 लाख विनियोजन गरेको छु। यस प्रदेशमा वैदेशिक तथा आन्तरिक लगानी प्रवर्धन गर्न सार्वजनिक निजी साझेदारी ऐन र नियमावलीको तर्जुमा गर्नुको साथै प्रादेशिक लगानी सेवा केन्द्रको गठन गरिनेछ। यी संस्थागत संरचनाहरूको माध्यमबाट लगानी प्रवर्धनको लागि प्रक्रिया सरलीकरण, सहजीकरण र नियमित नियमन गर्न टेवा पुग्नेछ, जसले गर्दा लगानी मैत्री वातावरण सृजना गर्नमा सहयोग प्राप्त हुनेछ।
आन्तरिक तथा बाह्य लगानी आकर्षण गर्नका लागि सम्मेलनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्न विभिन्न सरोकारवालाहरूको सहयोगमा सिप तथा उद्यमशीलता विकास तालिम, सूचना प्रवाह, प्रविधि हस्तान्तरण, औद्योगिक मेला सञ्चालन गर्नको लागि रु 24 करोड 40 लाख विनियोजन गरेको छु। साथै उद्यमीहरूको लागि सहुलियतपूर्ण ऋण प्राप्तिमा सहजीकरण गर्ने व्यवस्था गरिएको छ। स्थानीय कच्चा पदार्थमा आधारित लघु साना मझौला उद्योगहरूको प्रवर्धनको लागि मूल्य श्रृङ्खलामा आधारित उद्यमशील र उत्पादनशील संस्कृतिको विकास गर्न, लघु तथा साना उद्योगहरूको मझौला तथा ठुला उद्योगहरूसँग अग्र तथा पृष्ठ सम्बन्ध कायम गर्न उद्योग विभागले सहजीकरण गरिनेछ। उद्योगहरूलाई चाहिने जनशक्ति उत्पादन गर्न निजी, गैर सरकारी संस्था, स्थानीय तहको समेत सहभागितामा मुख्यमन्त्री सिप प्रवर्धन तथा रोजगार कार्यक्रममा रु 25 करोड बजेट विनियोजन गरिएको छ। मध्य प्रदेशको समृद्धिको मूल आधार मध्ये पर्यटन पनि एक रहेकोले पर्यटन क्षेत्रको विकास र प्रवर्धनको लागि प्रादेशिक गुरु योजना निर्माण गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटन सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आगामी आर्थिक वर्षमा लाहान, जनकपुर र वीरगञ्जमा पर्यटन कार्यालयहरू र स्थापनाको लागि यथोचित बजेट विनियोजन गरिएको छु। धार्मिक एवं सांस्कृतिक पर्यटन प्रवर्धन गर्न दुधमती महेन्द्रनगर करिडोर, प्रसिद्ध धार्मिक स्थलहरू जस्तै जानकी मन्दिर जनकपुर, गढीमाई बारा, छिन्मस्ता भगवती मन्दिर सप्तरी, शम्भुनाथ सप्तरी, कंकालिनी मन्दिर सप्तरी, सलेश फुलबारी सिराहा, परोल थान महोत्तरी, रोजा मजार महोत्तरी, भिस्वा मठ वीरगञ्ज पर्सा, धनुषाको तुलसाही स्थित पौराणिक लक्ष्मीनारायण मठ आदि संरक्षण र विकास गर्न रु 30 करोड 34 लाख विनियोजन गरेको छु। ग्रामीण पर्यटनको विकास गर्न विभिन्न धार्मिक स्थलहरू र पोखरी संरक्षणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसको साथै भारत सरकारको रामायण सर्किट कार्यक्रमसँग तरताम्य मिलाउँदै नीतिगत र संरचनागत व्यवस्था मिलाइएको छ। पर्सा राष्ट्रिय निकुञ्ज र कोशी टप्पु वन्य जन्तु आरक्षलाई वन्य जन्तु र पन्छी अवलोकन, जङ्गल सफारीको रूपमा विकास गर्न र धनुषाधाम संरक्षित वनलाई जैविक पार्क तथा वन्यजन्तु उद्धार केन्द्रको रूपमा विकास गरी पर्यटनका कार्यक्रमहरू सञ्चालन गर्न यथोचित विनियोजन गरेको छु। कृषि पर्यटन, पर्यापर्यटन र सामुदायिक पर्यटन प्रवर्धनको लागि नीतिगत सुधार, पूर्वाधार निर्माण र जनशक्ति विकास तथा क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गर्न यथोचित बजेट विनियोजन गरिएको साथै पर्यटन व्यवसायमा संलग्न उद्यमीहरूलाई आतिथ्य र पार्क कला नवीनतम सिप अभिवृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। उद्योग, पर्यटन तथा वन मन्त्रालयको लागि रु 4 अर्ब 84 करोड 64 लाख बजेट विनियोजन गरिएको छु। माननीय सभामुख महोदय, सङ्घीय सरकार स्थानीय तह एवं सरोकारवालाहरूसँगको समन्वय र साझेदारीमा पूर्ण सुरक्षित मातृत्व प्रदेश र पूर्ण खोपयुक्त प्रदेश बनाउन यथोचित बजेट विनियोजन गरेको छु। स्वास्थ्य सेवालाई जनस्तरसम्म पुर्याउन स्वास्थ्य सुधार योजनाको रूपमा पालिकाहरूको समन्वय र सहकार्यमा उपलब्ध स्रोत साधनले भ्याएसम्म स्वास्थ्य केन्द्रहरूमा कम्तीमा एक जना एमबीबीएस चिकित्साको सेवा उपलब्ध गराउनेछ तथा टोल क्लिनिक सेवा समेत सञ्चालन गरिनेछ। यसका लागि रु 15 करोड 51 लाख बजेट विनियोजन गरेको छु। नसर्ने प्राणघातक तथा जटिल रोग, खास गरी क्यान्सर, मृगौला, डायलिसिस, पक्षघातका रोगीहरूको उपचारका लागि चिकित्सकहरूको सिफारिस, निजको आर्थिक अवस्था आदिको आधारमा बढीमा रु 1 लाखसम्म प्रति बिरामीका दरले
अनुदान दिने व्यवस्था मिलाउनका लागि यथोचित बजेट व्यवस्थापन गरेको छु। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रादेशिक गौरव योजनाको रूपमा विकास गर्न र प्रतिष्ठानमा चिकित्सा विज्ञानका विभिन्न विषयहरूमा अध्ययन, अध्यापन, अनुसन्धान र विशिष्टकृत सेवाहरू क्रमिक रूपमा प्रदान गर्नको लागि आवश्यक पूर्वाधार निर्माण गर्न रु 28 करोड विनियोजन गरेको छु। भौतिक संरचना निर्माण भए पनि हालसम्म सञ्चालनमा नआएका स्वास्थ्य सेवा केन्द्र महोत्तरीको पिपरा तथा अन्य स्वास्थ्य चौकीहरूलाई मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेटेलाइट अस्पतालको रूपमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। धनुषाको नागरायणमा रहेको शहीद दुर्गानन्द झा बाल अस्पताल निर्माणको लागि रु 2 करोड बजेट विनियोजन गरेको छु। यस प्रदेशका 8 जिल्लामा रहेका विभिन्न 72वटा सरकारी स्वास्थ्य प्रयोगशालाहरूको सुदृढीकरण तथा गुणस्तर अभिवृद्धिका लागि पूर्वाधार निर्माण, थप जनशक्ति र उपकरणको व्यवस्थाको लागि रु 12 करोड 11 लाख विनियोजन गरेको छु। सप्तरी जिल्लाको तिलाठीमा नाक घान काटी अस्पताल निर्माणका लागि रु 6 करोड विनियोजन गरेको छु। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रलाई सुदृढ गर्न जीव चिकित्सा यान्त्रिकरण प्रयोगशाला स्थापना तथा ब्लड बैंक सेवालाई आधुनिकीकरण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। वैकल्पिक स्वास्थ्य उपचार पद्धतिको आयुर्वेद, होमियोपैथी आदि सेवा विस्तार एवं सुदृढीकरणको लागि यथोचित बजेट विनियोजन गरिनुको साथै 8वटै जिल्लाको आयुर्वेदिक अस्पतालहरूमा प्रयोगशाला निर्माणको लागि रु 8 करोड विनियोजन गरेको छु। प्रादेशिक अस्पतालहरू जलेसर र लाहानको बेड क्षमतालाई क्रमिक रूपमा 50 शय्यासम्म विस्तार गरी विशिष्टकृत सेवा प्रदान गर्नको लागि क्षमता अभिवृद्धि, सञ्चालनमा सुधार तथा जनशक्ति व्यवस्थापन कार्यक्रमहरू सञ्चालन गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। मलेरिया, फाइलेरिया, कालाबाजार, कालाजार, क्षयरोग, कुष्ठरोग, डेङ्गु लगायत रोगहरूको रोकथाम नियन्त्रणका लागि नियमित प्रभावकारी कार्यक्रमहरू सामुदायिक स्तरमा स्थानीय निकायहरूको सहकार्यमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सर्वदंशका उपचारमा प्रयोग हुने एन्टी स्नेक भेनम उत्पादन गर्न सम्भावित अध्ययन गरी लागत लाभ समेतको विश्लेषणको आधारमा उपयुक्त देखिएमा भेनम उत्पादनका लागि चरणबद्ध रूपमा आवश्यक पूर्वाधारहरू निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मधेस विश्वविद्यालय वीरगञ्जको स्थापनार्थ रु 10 करोड विनियोजन गरेको छु। सामुदायिक महाविद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि वस्तुपरक मापदण्डमा आधारित सहयोग कार्यक्रम सञ्चालनार्थ आवश्यक बजेट विनियोजन गरेको छु। मटिहानी संस्कृत विद्यालयलाई संस्कृत विषयक अन्तर्राष्ट्रिय स्तरको अध्ययन र अनुसन्धान केन्द्रको रूपमा विकास गर्न रु 2 करोड बजेट विनियोजन गरेको छु। प्रत्येक जिल्लामा एक विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्न राष्ट्रिय स्तरमा ख्याति प्राप्त विद्यालयहरूसँग व्यवस्थापकीय सम्झौता मार्फत आवश्यकता अनुसारको भौतिक तथा सामाजिक पूर्वाधार निर्माण तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्न रु 26 करोड बजेट विनियोजन गरेको छु। नागरिकको गुणस्तरीय शिक्षाको हकलाई आत्मसात गर्दै प्रदेशभित्र रहेका विद्यालयहरूको भौतिक तथा अन्य पूर्वाधारहरूलाई क्रमिक रूपमा विकास गर्न तथा नवीनतम सूचना प्रविधिमा आधारित टेली शिक्षा प्रणालीको सुरुवात गर्न रु 6 करोड 40 लाख बजेट विनियोजन गरेको छु। सामाजिक रूपान्तरण तथा लैङ्गिक सशक्तिकरणका लागि मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत छोरी बिमा, छात्रवृत्ति, लोक सेवा आयोग तयारी कक्षा, साइकल वितरण लगायत छोरीमाथि समाजमा रहेको विभेदको अन्तको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको छ। यस कार्यक्रमलाई निरन्तरता दिँदै यस अभियान अन्तर्गत 8 कक्षामा अध्ययनरत छात्रालाई साइकल खरिदका लागि सम्बन्धित विद्यालयको प्राध्यापकको सिफारिसमा सोझै छात्राको खातामा अनुदान
रकम हस्तान्तरण गरिनेछ। यस्तै प्रदेशका सामुदायिक विद्यालयहरूमा कक्षा 12 मा अध्ययनरत छात्राहरूलाई कम्प्युटर प्रविधिमा पहुँच पुर्याउन एक थान कम्प्युटर ल्यापटप समेत उपलब्ध गराउन उक्त कार्यक्रमको लागि रु 77 करोड 40 लाख बजेट विनियोजन गरेको छु। मध्य प्रदेशका अत्यन्त विपन्न कुनै नियमित पारिवारिक आय स्रोत नभएका नागरिकहरूको नक्साङ्कन गरी परिचय पत्रको आधारमा जीवन निर्वाह खर्चको रूपमा सोझै बैंकमा खाता मार्फत उपलब्ध गराउन रु 1 अर्ब 50 करोड विनियोजन गरेको छु। डोम, मुसहर, चमार, दुसाद र हलखोर जातिका बालबालिकाहरूलाई विद्यालयमा ल्याई साक्षरता दर अभिवृद्धि गर्न र स्कुल छाड्ने दरलाई न्यूनीकरण गर्न दलित शिक्षा अभियान अन्तर्गत प्रत्येक बालबालिकाको खातामा वर्षेनी रु 2000 का दरले शिक्षा बीजक रकम उपलब्ध गराउन रु 2 करोड बजेट विनियोजन गरेको छु। मध्य प्रदेशको पिछडा वर्गको हक संरक्षण एवं सशक्तिकरणका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। दलित, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूको लागि उच्च प्राविधिक शिक्षा अध्ययन गर्न छात्रवृत्तिको व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामाजिक विकास मन्त्रालयको लागि कुल रु 7 अर्ब 80 करोड 96 लाख बजेट विनियोजन गरेको छु। मान्य सदस्यहरू, प्रदेश स्थित सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्र-छात्राहरूको शारीरिक तथा मानसिक विकासका लागि विद्यालय वा समुदाय तहदेखि प्रादेशिक स्तरसम्म खेलकुदका क्रियाकलापहरू सञ्चालन गर्नुका साथै आवश्यक पूर्वाधारहरूको क्रमिक रूपमा निर्माण गर्न रु 30 करोड 25 लाख बजेट विनियोजन गरेको छु। प्रदेशका युवा शक्तिहरूलाई मूल प्रवाह तथा सशक्तिकरण गर्न प्रदेशका 8वटै जिल्लामा युवा परामर्श केन्द्रको स्थापनाको लागि यथोचित बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिक तथा अनाथहरूको संरक्षण तथा व्यवस्थापनको लागि निजी तथा सरोकारवालाहरूको समन्वय र सहकार्यमा सञ्चालित अनाथालय, बालमन्दिर र वृद्धाश्रमलाई सुरक्षित रूपमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मध्य प्रदेशका विपन्न गृहिणीहरूले प्रयोग गर्दै आएको इन्धनको परम्परागत स्रोत गोइठाबाट स्वास्थ्यमा पर्ने प्रतिकूल असरलाई न्यूनीकरण गर्न अति विपन्न वर्गमा गोइठाको विकल्पको रूपमा वैकल्पिक इन्धनको प्रयोगको लागि गोइठा विस्थापन कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महिला, युवा, अपाङ्गता भएका नागरिक र यौनिक अल्पसङ्ख्यकहरूको सिप, कला र क्षमता अभिवृद्धिको लागि स्थानीय निकाय र गैर सरकारी सङ्घ संस्थाहरूको सहयोग र सहकार्यमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्रालयको लागि 61 करोड 98 लाख बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, स्वच्छ खानेपानी पुर्याउन, पानी ट्याङ्की निर्माण, मर्मत, सम्भार र सञ्चालन, चापाकल वितरण लगायतका कार्यक्रमहरू सञ्चालन गर्न रु 20 करोड 41 लाख बजेट विनियोजन गरेको छु। जिल्ला स्थित खानेपानी डिभिजन तथा सब डिभिजन कार्यालयहरूमा खानेपानीको गुणस्तर मापन गर्न परीक्षण प्रयोगशालाको स्थापना गर्न तथा सुदृढीकरण गरिनेछ। वातावरणीय सरसफाई एवं स्वच्छता प्रवर्धन गर्न दिगो वातावरणीय सरसफाई कार्यक्रम अन्तर्गत सार्वजनिक शौचालय निर्माण र मर्मत सम्भारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सार्वजनिक निजी साझेदारी नीति अनुरूप वैकल्पिक ऊर्जा विकास प्रवर्धन गर्न रु 11 करोड 30 लाख बजेट विनियोजन गरेको छु। खानेपानी तथा ऊर्जा विकास मन्त्रालयलाई समग्रमा रु 1 अर्ब 68 करोड 86 लाख बजेट विनियोजन गरेको छु। मान्य सभामुखज्यू, प्रदेश सरकारबाट निर्मित तथा स्तर उन्नति भएका सडकहरूलाई नियमित, आवधिक तथा अति आवश्यक भएमा आकस्मिक मर्मत समेत गरी दिगो रूपमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रादेशिक सडक निर्माणको लागि एक निर्वाचन क्षेत्र
एक सडक कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 5-5 किलोमिटर सडक निर्माण गरी कालेपत्रे गर्ने कार्यलाई निरन्तरता दिँदै रु 1 अर्ब 26 करोड विनियोजन गरेको छु। मध्य प्रदेशमा हाल निर्माणाधीन सडक पुलहरूको निर्माण कार्यलाई निरन्तरता दिन रु 41 करोड बजेट विनियोजन गरेको छु। पालिका केन्द्रहरूलाई प्रदेश राजधानीसँग पक्की सडक सञ्चालन मार्फत जोड्नका लागि वैदेशिक सहयोगमा प्रादेशिक एवं स्थानीय सडक सुधार कार्यक्रम सञ्चालन गर्न पारस्परिक योगदान कोषको लागि रु 24 करोड 50 लाख विनियोजन गरेको छु। नदी खोलामा आधारित सिँचाइ सुविधा विस्तार गर्न साना तथा मझौला सतही सिँचाइ आयोजनाहरूको निर्माण गरिनेछ। पुराना योजनाहरूलाई मर्मत सभार एवं आवश्यकता अनुसार सेवा विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। भूमिगत सिँचाइको प्रवर्धन गर्न शालो ट्युबवेल र डिप ट्युबवेल निर्माण, मर्मत सम्भार तथा सेवा विस्तारका लागि 59 करोड बजेट विनियोजन गरेको छु। मध्य प्रदेशको राजधानी जनकपुर धाममा तथा मुलुककै आर्थिक राजधानीको रूपमा रहेको यस प्रदेशको एकमात्र महानगर वीरगञ्जको सर्वाङ्गीण विकासको लागि जनकपुर विकास प्राधिकरण तथा वीरगञ्ज विकास प्राधिकरण गठन गर्न रु 30 करोड बजेट विनियोजन गरेको छु। पर्सादेखि सप्तरीसम्मको मधेस सहित राजमार्गको अध्ययनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बनौली विद्यापति डीहको पर्यटकीय तथा सांस्कृतिक विकासका लागि विद्यापतिको प्रतिमा सहित प्रवेशद्वारदेखि एकहरिया सोहडवा विद्यापति डीह हुँदै मटिहानीसम्म विद्यापति डीह मार्ग बनाउने कार्यलाई अगाडि बढाउन रु 2 करोड बजेट विनियोजन गरेको छु। यस प्रदेशमा रहेका विभिन्न नदीहरूबाट उत्पन्न हुने नदीजन्य प्रकोपको रोकथाम, नियन्त्रण तथा न्यूनीकरणको लागि नदी नियन्त्रण कार्यको लागि यथोचित बजेट विनियोजन गरेको छु। गुणस्तरीय भौतिक पूर्वाधार निर्माणको लागि चाहिने आवश्यक वस्तुहरूको स्तरीयता परीक्षण गर्न पूर्वाधार विकास कार्यमा रहेको प्रयोगशालाहरूको सुदृढीकरण गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सवारी चालक अनुमति पत्रको छपाई प्रदेशबाट सुरुवात गर्नका लागि यातायात व्यवसाय विभागसँग समन्वय र सहकार गरी उपयुक्तताको आधारमा सुचारू गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सेवाग्राहीलाई सरल र सहज तवरबाट सेवा प्रदान गर्न मध्य प्रदेशमा रहेका सम्पूर्ण यातायात तथा मालपोत कार्यालयहरूको आवश्यक भौतिक पूर्वाधार निर्माण एवं सुदृढीकरण गर्न सेवा प्रवाहको लागि राजस्व तिर्न अनलाइन पेमेन्टको विकास गरी लागू गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशमा खनिज इन्धनबाट चल्ने सवारी साधनहरूलाई विस्थापित गर्न नीति अनुरूप प्रमुख सहरहरूमा विद्युतीय सवारी साधनलाई प्रबन्धन गर्न सार्वजनिक निजी साझेदारीमा चार्जिङ स्टेसन लगायतका आवश्यक पूर्वाधारहरूको निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रत्येक जिल्ला सदरमुकाममा सञ्चालित दलित छात्रावास र ज्येष्ठ नागरिक आवास कार्यक्रमलाई सम्पन्न गर्न क्रमशः स्थानीय तहसम्म विस्तार गर्न यथोचित बजेट विनियोजन गरेको छु। हाल निर्माणाधीन आदर्श बस्ती विकास कार्यक्रम लागू भएका स्थानहरूमा एकीकृत पूर्वाधार विकास कार्यक्रम र सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। साथै जनता आवास कार्यक्रम अन्तर्गत सञ्चालित डोम, मुसहर, मेहतर र हलहरूको आवास निर्माण कार्यलाई निरन्तरता दिँदै क्रमशः अन्य दलित तथा लोपोन्मुख समुदायसँग विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महेन्द्र नारायण निधि विपन्न आवास योजना अन्तर्गत असहाय र विपन्न परिवार, एकल परिवार, अशक्त तथा प्राकृतिक प्रकोपबाट घरबाट विहीन भएकालाई आवासको व्यवस्था गर्न रु 24 करोड विनियोजन गरेको छु। मध्य प्रदेशका मन्त्रालयहरूको प्रशासनिक भवन निर्माणका लागि प्रक्रिया अगाडि बढाउन रु 5 करोड बजेट विनियोजन गरेको छु। समग्रमा भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि रु 18 अर्ब 8 करोड 45 लाख 64 हजार विनियोजन गरेको छु। मान्य सदस्यहरू, सुरक्षित बेटी अभियान, बाल हिंसा, महिला हिंसा विरुद्ध प्रतिरोधात्मक तथा उपचारात्मक
कार्यक्रमहरूको सफल कार्यान्वयनको लागि प्रहरी स्थानीय तह तथा विद्यालयहरूसँगको सहकारमा सञ्चालन गर्न रु 1,55,00,000 बजेट विनियोजन गरेको छु। विपन्न जोखिम निवारणका लागि पूर्व तयारी, खोज तथा उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माण लगायतका सक्रिय कार्यक्रमलाई सरोकारवालाहरूसँग समन्वय गरी कार्यान्वयन गर्न रु 7 करोड बजेट विनियोजन गरेको छु। प्रदेश मुद्रण छापाखाना निर्माण कार्यलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षदेखि सञ्चालनमा ल्याउन रु 1,65,00,000 बजेट विनियोजन गरेको छु। नागरिक सशक्तिकरणको सशक्त संवाहकको रूपमा भूमिका निर्वाह गर्ने पत्रकारिता क्षेत्रको उत्थानको लागि पत्रकार वृत्ति कार्यक्रम, मधेस पत्रकारिता पुरस्कार, पत्रकार अध्ययन, छात्रवृत्ति तथा महिला पत्रकारहरूको लागि विशेष सुरक्षा कार्यक्रम, पत्रकार प्रशिक्षण कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु। मधेस आन्दोलन, जनयुद्ध लगायत जनआन्दोलनका शहीद तथा पीडित परिवारको सम्मान, आर्थिक सहायता, भरण पोषण, छात्रवृत्ति, रोजगारमूलक तालिम लगायतका परिपूर्ण कार्यक्रमलाई विभिन्न सरोकारवालाहरूसँगको समन्वयमा र सहकारमा सञ्चालन गर्न रु 7,35,00,000 विनियोजन गरेको छु। शान्ति सुरक्षाको क्षेत्रलाई सुव्यवस्थित बनाउन सङ्घीय सरकारको सहमतिमा प्रदेश प्रहरी कार्यालय तथा मातहतका निकायहरूको पूर्वाधार निर्माणको लागि रु 20,53,00,000 बजेट विनियोजन गरेको छु। मध्य प्रदेशमा शान्ति सुरक्षा, अमन चयन कायम गर्न र विपत्तिको बेलामा आवश्यक सहयोग उपलब्ध गराउन मध्य प्रहरी सेवा गठनको कार्य अगाडि बढाउन यथोचित बजेट विनियोजन गरेको छु। सञ्चार क्षेत्रको संस्थागत विकासलाई ध्यानमा दिँदै मीडिया काउन्सिल, आम सञ्चार प्राधिकरण एवं चलचित्र तथा लोक सञ्चार प्रवर्धन बोर्डको लागि रु 3,50,00,000 विनियोजन गरेको छु। आम नागरिकको सुशिक्षित हुने अधिकारको सुनिश्चितता र सूचनाको हक प्रत्याभूति गराउन लोक कल्याणकारी विज्ञापन कार्यक्रममा रु 2 करोड विनियोजन गरेको छु। समग्रमा गृह तथा सञ्चार मन्त्रालयको लागि रु 64,33,20,000 व्यवस्था गरेको छु। मान्य सभामुख महोदय, प्रदेश निजामती किताबखानाको स्थापना गरी निजामती कर्मचारीहरूको अभिलेखलाई व्यवस्थित गर्न यथोचित बजेट विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन, पारदर्शिता सुनिश्चित गर्न, प्रक्रिया सरलीकरण गर्ने र सेवाको लागत र समय घटाइनेछ। सूचना प्रविधिको विकास र विस्तार गरी सेवा प्रवाहलाई मुहार रहित, कागज रहित बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। कर्मचारीहरूको क्षमता अभिवृद्धि र जनप्रतिनिधिहरूको अभिमुखीकरण र विभिन्न नीतिगत विषयहरूमा अध्ययन अनुसन्धान गर्न गठित प्रदेश अनुसन्धान तथा प्रशिक्षण केन्द्रको भौतिक संरचना निर्माण, मर्मत सम्भार र आधुनिकीकरण गर्न रु 10,23,00,000 बजेट विनियोजन गरेको छु। नेपाल सरकारबाट सुनिश्चित गरेको तलबमान र भत्तालाई प्रदेश सरकारका निजामती कर्मचारीहरूमा समेत लागू हुने गरी बजेट व्यवस्था गरेको छु। साथै आन्तरिक पर्यटन कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। प्रदेशको विकासमा हातोमालो गरी सहयोग गर्न सङ्घ संस्थाहरूलाई कदर गरिनेछ। यस्ता विकास साझेदारहरूसँग समन्वय र सहकार गरी प्रदेशको प्राथमिकता अनुसार विकासको क्षेत्रमा सेवा गर्ने अवसर प्रदान गरिनेछ। प्रदेशको विकासमा योगदान गर्न चाहने इच्छुक व्यक्तिहरूलाई विकासको विभिन्न क्षेत्रमा स्वयंसेवीको भावनाले सहभागी गराउन प्रदेश विकास स्वयंसेवक कार्यक्रम कार्यविधि बनाई कार्यान्वयन गरिनेछ। प्रदेश जनलोकपाल आयोगको संस्थागत सुदृढीकरण गरी क्रियाशील बनाउन रु 4,97,00,000 बजेट विनियोजन गरेको छु। न्यायमा सबैको समान पहुँचको लागि प्रदेशका विभिन्न नागरिकहरूलाई निःशुल्क कानुनी सहायता प्रदान गर्न कार्यक्रमलाई निरन्तरता दिएको छ र सो कार्यक्रमको लागि यथोचित बजेट विनियोजन गरिएको छ। न्याय र कानुन क्षेत्रमा कार्यरत जनशक्तिहरूको दक्षता अभिवृद्धि र क्षमता विकास गर्न
न्याय क्षेत्र सशक्तिकरण कार्यक्रममा आवश्यक बजेट विनियोजन गरेको छु। भाषा साहित्य र कलाको संरक्षण एवं संवर्धनको लागि मध्य प्रदेश प्रज्ञा प्रतिष्ठानको स्थापना गर्न र परम्परागत लोक संस्कृत नृत्य नाटक लगायतका श्रव्य तथा प्रदर्शनजन्य लोककलाहरूको अध्ययन अनुसन्धान एवं संरक्षणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु र मैथिली भाषा सहित साहित्य र भोजपुरी भाषा साहित्यको सर्वोत्मुखी विकासको लागि अक्षय कोषको स्थापना गर्न बजेट विनियोजन गरेको छु। प्रदेश सभा निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि आगामी आर्थिक वर्ष रु 2 अर्ब 35 करोड रकम विनियोजन गरेको छु। प्रदेशभित्रका स्थानीय तहलाई आगामी आर्थिक वर्षमा वित्तीय हस्तान्तरण गर्नको लागि 3 अर्ब 87 करोड विनियोजन गरेको छु। प्रदेशमा सञ्चालित आयोजनाहरूलाई समयमै प्रभावकारी ढङ्गले सञ्चालन गरी सम्पन्न गर्न नतिजामा आधारित कार्य सम्पादन प्रणाली लागू गरिनेछ। अधिकृत स्तरदेखि माथिका सबै कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गरी करारका शर्तहरूलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गरिनेछ। बजेट अनुशासन कायम गर्न मध्यकालीन खर्च संरचना मार्फत बजेटलाई अनुमानयोग बनाइनेछ। आयोजनाको पहिचान, प्राथमिकीकरण र प्रतिफल सुनिश्चित हुने गरी आयोजना बैंकमा प्रविष्ट गरी रकम विनियोजन गरिनेछ। प्रदेश सरकारद्वारा प्रदान गरिने अनुदानलाई व्यवस्थित र प्रभावकारी बनाउन अनुदान कार्यविधि बनाई लागू गरिनेछ। आगामी आर्थिक वर्षमा सरकारी कार्यालयको लागि 4 चक्के सवारी साधन खरिद गरिने छैन। प्रदेशको राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान पुर्याउने उद्योग व्यवसाय तथा निकायहरूको अनुगमन प्रणाली व्यवस्थित बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय तहबाट प्रदेश सञ्चित कोषमा प्राप्त हुने राजस्व समयमै दाखिला गराउन आवश्यक अध्ययन अनुगमन गरिनेछ। माननीय सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि 46 अर्ब 88 करोड 9,46,000 बजेट विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 21 अर्ब 76 करोड 67,95,000 अर्थात् 46.44%। पुँजीगत तर्फ 25 अर्ब 82 करोड 20,80,000 अर्थात् 53.21% रहेको छ र वित्तीय व्यवस्थापन तर्फ रु 16 करोड 24,56,200 मात्र अर्थात् 0.35% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्न स्रोत मध्ये आन्तरिक स्रोतको राजस्वबाट रु 4 अर्ब 18 करोड 93,75,000, कोषहरूमा रहेको सञ्चित रकम रु 38 करोड, नेपाल सरकारबाट राजस्व बाँडफाँड बापत रु 11 अर्ब 61 करोड 98 लाख र सामान्यीकरण बापत प्राप्त अनुदान रु 7 अर्ब 81 करोड 58 लाख र चालू आर्थिक वर्षको विनियोजनबाट बचत हुने नगद मौजदात रु 9 अर्ब 66 करोड र विशेष अनुदानबाट 49 करोड र सम्पूरक अनुदानबाट 78 करोड, सङ्घीय सरकारबाट सशर्त अनुदानको लागि प्राप्त अनुदान रु 10 अर्ब 6 करोड 91 लाख र युनिसेफबाट प्राप्त हुने अनुदान रु 4 करोड 33,47,000 गरी रु 45 अर्ब 4 करोड 99 लाख 28,000 बेहोर्दा रु 1 अर्ब 82 करोड 10 लाख 18,200 मात्र न्यून देखिन्छ। सो न्यून पूर्ति गर्न आगामी आर्थिक वर्षमा आन्तरिक ऋण परिचालन गरिनेछ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को राजस्व परिचालन
नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रदेश सभामा विचाराधीन रहेको कर तथा गैर कर लगाउने सम्बन्धी विधेयक 2076 पारित गरी कार्यान्वयनमा ल्याइनेछ, जसले प्रदेश सरकारको राजस्वको दायरा विस्तारमा सहयोग पुगी राजस्व अभिवृद्धि हुनेछ। राजस्व प्रशासन महाशाखा गठन गरी राजस्व सुदृढीकरणका कार्यक्रम मार्फत कर तथा गैर कर चुहावटबाट न्यूनीकरण गरिनेछ। प्रदेशको राजस्व अभिवृद्धिको लागि गरिएको अध्ययन अनुसन्धान प्रतिवेदनको सुझावलाई प्राथमिकता निर्धारण गरी क्रमशः कार्यान्वयन गरिनेछ। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम ट्राफिक प्रहरीले उठाउने जरिमाना बापतको रकम आगामी आर्थिक वर्षदेखि प्रदेश सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। सवारी साधन कर तिर्ने करदातालाई सरल र सहज ढङ्गले सेवा प्रदान गर्न र राजस्व सङ्कलनलाई थप प्रभावकारी बनाउन यातायात क्षेत्रको प्रक्रिया सरलीकरण गर्न प्रविधिको विस्तार तथा सप्तरी राजमार्गमा भर्खरै स्थापना भएको यातायात व्यवस्था कार्यालयको क्षमता तथा सेवा विस्तार गरिनेछ। सवारी साधन करतर्फ आगामी आर्थिक वर्षमा सर्वसहमति दस्तुर लगाउने र कानुनले निर्धारण गरेको तौलभन्दा अधिक तौल ढुवानी गर्न सवारी साधनलाई थप जरिवाना गर्ने व्यवस्था गरेको छु। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई क्रमशः कम गर्दै विद्युतीय सवारीलाई प्रोत्साहन गर्न नीति अनुरूप आगामी आर्थिक वर्षमा विद्युतीय सवारी साधनको लागि छुट्टै सवारी साधन करको दर रेट निर्धारण गरेको छु। होटल, रेस्टुरेन्ट र साहसिक खेल आदिलाई आगामी वर्षदेखि आर्थिक ऐनको छुट्टै अनुसूचीमा पर्यटन शुल्क लगाउने व्यवस्था गरेको छु। सामुदायिक विद्यालयको आफ्नो नाममा रहेको विद्यार्थी प्रयोग गर्न ओसार्ने गरेको बस तथा मिनी बस, माइक्रो बसहरूमा लाग्ने सवारी साधन करमा 50% छुट दिने व्यवस्था गरेको छु। न्यूनतम आय स्तर भएका श्रमजीवी वर्गको हितमा ध्यानमा राखी आगामी वर्षमा ऑटो रिक्सा तथा 3 व्हीलर टेम्पूले तिर्नुपर्ने सवारी साधनहरूमा रु 1000 घटाएको छु। कर जग्गा रजिस्ट्रेसन शुल्क सङ्कलन गर्न मालपोत तथा नापिक कार्यालयको संस्थागत सुदृढीकरणको लागि न्यूनतम 10 लाख र अधिकतम 15 लाखसम्म उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिएको छु। घर जग्गा रजिस्ट्रेसन प्रदेश र स्थानीय तहको संयुक्त अधिकार क्षेत्रभित्र परे तापनि सोको मूल्याङ्कन समितिमा पुरानो कानुन बमोजिम प्रदेश सरकार र स्थानीय तहको समेत प्रतिनिधि नभएकोले सही मूल्याङ्कन हुन नसकी राजस्व प्राप्ति प्रतिकूल प्रभाव परिरहेको छ। यसलाई नियन्त्रण गर्न सङ्घीय सरकारसँग कानुनमा समसामयिक परिवर्तनको लागि अनुरोध गरिनेछ। सवारी साधन कर तथा घर जग्गा रजिस्ट्रेसन दस्तुर लगायतका प्रदेश तथा स्थानीय तहबाट बाँडफाँड हुने राजस्वलाई स्थानीय तहसँग समन्वय गरी मासिक रूपमा राजस्व बाँडफाँड हुने व्यवस्था मिलाइनेछ। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को यथार्थ खर्च, आर्थिक वर्ष 2078-79 को संशोधित अनुमान र आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट उपलब्ध स्रोत र साधनको महत्तम उपयोग र सामूहिक वितरण गरी नागरिकको जीवन स्तरमा सुधार हुने र उच्च तथा फराकिलो आर्थिक वृद्धि हुने अपेक्षा गरेको छु। सार्वजनिक सेवा प्रवाहको प्रभावकारितामा अभिवृद्धि एवं सुशासन प्रबन्धनमा सहयोग पुग्ने विश्वास लिएको छु। अंत में बजट तर्जुमा करे में मार्गदर्शन करे वाला माननीय प्रदेश प्रमुख, माननीय मुख्यमंत्री जी, माननीय सभामुख जी माननीय मंत्री सब ओर से माननीय संसदगण के प्रति हार्दिक आभार प्रकट करत बानी। बजट तर्जुमा के क्रम में
अहोरात खटे वाला सब राष्ट्र सेवा कर्मचारी के धन्यवाद बा। प्रदेश के समृद्धि खातिर प्रस्तुत बजट कार्यक्रम तैयार करे में विभिन्न राजनीतिक दल के शीर्ष नेता, स्थानीय तक के जनप्रतिनिधि, अर्थविद, विभिन्न पेशा व्यवसाय में संगठित संस्था सबके वैदेशिक विकास साझेदारी सबके नागरिक समाज, संचारकर्मी, करदाता ओर से देश के भीतर आ बाहर रहे वाला संपूर्ण नेपाली भाई बहन लोग के सहयोग आ सद्भाव के खातिर धन्यवाद देवे के चाहम। साथे बजट कार्यान्वयन में सब पक्ष के सहयोग खातिर पूरा विश्वास करत बानी। धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक आज 5:30 बजेसम्मको लागि स्थगित हुन्छ। नरेन्द्र मोदी ज्यूलाई यस सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। May I humbly request His Excellency the Prime Minister of India to extend his special address to this August convergence. नमो बुद्धाय। नेपाल के प्रधानमंत्री सम्माननीय श्री शेर बहादुर देउबा जी,